स्थानीय बासीले पटक पटक अवरोध गरेपछि दुई महिना यता इलामको सिद्धि थुम्कामा निर्माणाधीन काबेली कोरिडोरको काम ठप्प छ। कोरिडोरले प्रारम्भिक वातावरणीय प्रभाव मूल्यांकन ईआईए प्रतिवेदन विपरीत 132 केभीए ट्रान्समिसन लाइनको टावर गाड्न थालेको भन्दै स्थानीयले निर्माण कार्यमा रोक लगाएका हुन्। देउमै नगरपालिका साथ पञ्चमी बजार क्षेत्रका स्थानीयले अवरोध पुर्याएपछि टावर गाडेर तार टाङ्ने काम रोकिएको छ। स्थानीयवासीलाई राज्यको नीति अनुसार सबै सुविधा दिने आयोजनाले बताइरहँदा समेत अवरोध नहटेपछि निर्माण सामग्री समेत अलपत्र परेका छन्। हामी जनताको पक्षमा हो, जनतालाई पेलो लाग्ने पक्षमा छैन। उहाँलाई पाउने सुविधा राज्यले नीति अनुसार हिमसर बसेर जे दिन सकिन्छ पुरै दिन हामी तयार छौँ। कोरिडोरले प्रभावितलाई ढाँटेर मुआब्जा र क्षतिपूर्ति मोलमोलाईको खेलमा फसाएको स्थानीयको आरोप छ। उनीहरू प्रतिवेदनमा उल्लेख भए अनुसारका शर्त पूरा गरेर 100% क्षतिपूर्ति र मुआब्जा नदिएसम्म कोरिडोरको कामलाई अगाडि बढ्न नदिने अडानमा छन्। यदि उसले सार्न सक्दैन भने त्यति जग्गा जमिन दिएर घर छ भने घर प्रभावित पर्छ भने घर त्यति घर बनाइदिएर हामीलाई त्यति जग्गा अर्को ठाउँ गरिदिएर व्यवस्था गरिदियो भने हामी सरकै छोडिदिन्छु उसको लाइनलाई। आयोजना बारे जानकारी नपाएको बताउने स्थानीय घर जग्गामा कति क्षति हुन्छ भन्ने बारेको जानकारी लुकाइएको बताउँछन्। वातावरणीय प्रभाव मूल्यांकन प्रतिवेदन समेत हेर्नु पाउनु पर्ने, बजार र मानव बस्तीमा पर्ने टावर सार्नु पर्ने स्थानीयको माग छ। अन्यथा 100% मुआब्जा र क्षतिपूर्ति दिनुपर्ने उनीहरू बताउँछन्। सिद्धिथुम्कामा 3 मात्र टावर राख्ने प्रतिवेदनमा उल्लेख गरेको आयोजनाले सोही स्थानमा नियम विपरीत 11 टावर गाड्ने गरी काम अघि बढाएको छ। अझ विद्यालय, गुम्बा, चर्च र बजार क्षेत्र नजिकैबाट तार टाँगिने भएपछि स्थानीयको विरोध चर्किएको हो। इलामबाट याम लिम्बुको रिपोर्ट।